नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज हामी म्याग्दीको यो डडुवामा आइपुगेका छौँ र यो म्याग्दीमा यो 12 वर्षको यो अन्तरालमा यो तल्लो भेगसम्म हिमपात भएको छ र आज हामी बेनीदेखि पुलाचौर डडुवा हुँदै टुल्केसम्मको यात्रामा हिँडिएका छौँ र यो यात्राको क्रममा डडुवादेखि हामीले तपाईँहरूलाई यो हिमपातको र पछाडिको अवस्था यहाँलाई देखाउन खोजिरहेका छौँ। भाइ एउटा सेल्फी खतरा जिमनास्टिक हान्ने हो सेल्फी हान त त्यहाँबाट नरे यो अहिले हामी म्याग्दीको मङ्गला गाउँपालिका एक कुडा गाउँमा आएका छौँ र त्यो हिमपात पछाडिको दृश्य र यस क्षेत्रमा अहिले चाहिँ सदरमुकाम बेनीबाट आन्तरिक पर्यटकहरू रमाउनको लागि पनि आइरहेका छन्। ती दृश्यसहितको सामग्री हामी आज यहाँलाई प्रस्तुत गरिदिएका छौँ। अब हामी तपाईँहरूलाई पूर्ण गाउँको यो हिमपात साथीहरू हामी टोके जानेछौँ है खुल्ला नि हेयर स्टाइल चाहिँ हरा खतरा मन पऱ्यो गोरा भनेर जस्तो म्याग्दीको पर्यटक स्थल टोल्केमा आज हामी आइपुगेका छौँ र यहाँहरूलाई यो टोल्के क्षेत्रमा अहिले यो हिमपात पछाडिको यो प्राकृतिक सौन्दर्यता यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ र आज यो म्याग्दीको रौगङ्गा र मङ्गला गाउँपालिकाको यो सीमा क्षेत्रमा रहेको टोल्केमा हिमपात भए पछाडि म्याग्दी सदरमुकाम बेनी लगायत विभिन्न ठाउँबाट यहाँ हिमपात पछाडिको यो हिउँमा खेल्नको लागि यहाँ चाहिँ पर्यटकहरू आइरहेका छन् र हामी आज यहाँलाई यस क्षेत्रको यो हिमपात पछाडिको अवस्था बारेमा जानकारी दिँदैछौँ। यो चाहिँ यो क्याम्पेनिङ लगभग यो 15 वर्षपछि एउटा राम्रो चाहिँ हिउँ पर्ने अवसर यहाँ जुटेको छ। हामी अहिले चाहिँ 2460 मिटरको हाइटमा छौँ। यो म्याग्दी जिल्लाको एउटा सुन्दर पर्यटकीय गन्तव्य मध्येको एउटा चाहिँ तोर्के भन्ने हिलमा छौँ। हामी यो तोर्के हिलमा अहिले चाहिँ लगभग 3 फिटको नेरोफेरमा चाहिँ हिउँ परिरहेको अवस्था छ। संयोग हामीले यो म्याग्दी भरण वर्ष 2075 मानिराख्दाखेरि यो माघको 12 गते आज यो प्रकृतिले पनि आज हामी यो तोर्केको यो 2460 मिटरको हाइटमा लगभग 3 फिटको हिउँमा लगभग हामी यहाँ 1500-2000 पर्यटकहरू यहाँ आन्तरिक पर्यटकहरू रमाइ गरिरहेका छौँ। कस्तो लागिरहेको छ
लाग्यो है साथीभाइसँग यहाँ चाहिँ अब एकदम आनन्द धेरै आनन्द छ यसको चाहिँ अब महत्त्व अर्कै रहेछ यसको अब यो चाहिँ हामीले पहिला बुझ्न सकिएन अब अहिले चाहिँ पछिल्लो समय आएपछि बुझियो तर यहाँ चाहिँ यो चाहिँ अझ 10 वर्ष पहिला चाहिँ यसको चाहिँ पहिला पछि परेको छ यो पहिला हुनुपर्ने बडा आनन्द लाग्यो हो त्यसको महत्त्व भन्यो भने अब अहिले भर्खर नेपालमा पर्यटक क्षेत्रहरू पर्यटक प्रवर्धनको लागि धेरै कुराहरू विकास हुँदै गइरहेको अवस्था छ. अब यसैमा पनि म्याग्दी भ्रमण वर्ष भनेर अहिले उद्योग सङ्घले जुन खालको एउटा भिजन बनायो ऊ ल्याएको छ त्यो एकदमै सारा सराहनीय छ. यस्तै अब म्याग्दीमा धेरै ठाउँहरू छन्, हाम्रो रुइसे छ, टोड्के छ, कुनिल छ है, यस्तै गरेर अरू अरू ठाउँहरू पनि पर्यटकको लागि प्रवर्धन गर्नलाई आवश्यक छ. रमाइलो हुन्छ, रमाइलो मान्नुपर्छ. यता हेर्छ गर्ने काम गर्नु कहाँ नगाएको यो तार उता बुढिसकेको छैन. छैन के हो तातो पानीदेखि हिउँ पहिला पनि खेल्नु भएको थियो तातो पानी साथीहरू उता गएका एकछिनपछि देखिन्छ ठ्याक तल रे तल घटीमा एकदम ठुलो पऱ्यो, गलिसहरू गयो, बिनी गयो, त्यहाँ बसी हल्का हल्का त्यो पर्या थिएन. अहिले पऱ्यो 12 वर्ष पऱ्यो, 12 वर्ष पछाडि टोल्केमै हिउँ पऱ्यो पऱ्यो. परीक्षा दिएको नि त हामीले.